अनि ह्यापी मेरी संसारमा ल्याउनु भन्दा अगाडि उहाँले बाटो तयार गर्ने एकजना संसारको भाषामा यसलाई चाहिँ फोररनर भन्छ अनि यसलाई रेमनेन्ट पनि भन्छ। अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो। यूहन्ना चाहिँ कसकोबाट आयो भन्दाखेरि एलिसिबा भन्ने एउटा हारुन वंशको स्त्री थियो है, पुजारी वंशको स्त्री एलिसिबा नै मारियमबाट चाहिँ येशू ख्रीष्ट आयो। एउटै टाइमलाइनबाट आएको छ, एउटै वंशबाट उनीहरू आएको छ। हालेलुया हालेलुया। अनि एलिसिबा र मारियमको भेट भएको छ। मारियमलाई जब स्वर्गदूत आएर अगमवतीको उपस्थितिमा बस्छ, गाब्रिएल स्वर्गदूत चाहिँ समाचार वाहक हो, माइकल स्वर्गदूत चाहिँ लडाकु हो। माइकल र मिखायल भन्छ, उनीहरू एउटै नाम, एउटै व्यक्तिको नाम हो। अनि उनीहरू चाहिँ लडाईपट्टिको हो भने गाब्रिएल चाहिँ समाचार खबर ल्याउने व्यक्ति हो। अनि उनले खबर ल्याउने स्वर्गदूत हो। अनि ऊ आएर गालिलमा नासरत भन्ने ठाउँमा मारियम एउटा कन्या केटी थियो जो भन्छ योसेफ पनि। अनि योसेफसँग अब को गयो भन्दाखेरि नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मारियमलाई साथमा लिएर गए। अब ऊ गयो अनि मारियमलाई पनि उसले साथमा लग्यो। हालेलुया हालेलुया। मारियम गर्भवती थिइन्। मारियम के थियो? कन्सिभ भएको थियो, गर्भवती थिइन्। पवित्र आत्माको शक्तिद्वारा गर्भधारण भएको। अनि तिनीहरू त्यहाँ भएकै बेला मारियमको बालक जन्माउने बेला आयो। हालेलुया हालेलुया। अनि जब उसे प्रेग्नेन्ट टाइम एकदमै टाइम भइसकेको 9 महिनामा चल्दै गरेको होला है, त्यसपछाडि जब नाउँ दर्ता गर्न
Mommy, which pan? Which pan? Samisha, is the specialist still downstairs? Pastor Nyama, hello. एकदमै राम्रो साँझको फर्स्ट क्यारो एकदमै राम्रो भयो धन्यवाद हजुरलाई पनि धन्यवाद एकदम रमाइलो भएको आजको फर्स्ट क्यारो तपाईँहरू जहाँबाट हेर्नुहुन्छ तपाईँहरूलाई पनि हाम्रो क्रिसमसमा सबैजनालाई वेलकम छ आउनुहोस् हामी जहाँ जान्छौँ तपाईँहरूलाई त्यही लिएर जानेछौँ मान्छे माम खानु आँटेको दाल चाउमिन माम मासु बोडी सिबी हुन्छ आमा हाई भन्नु न हाई एभ्रिवान भन्नु क्रिस्टिना शेर्पा हेलो पस्किरहेको या Oh, sorry. कति धेरै Pastor, आज केरलमा खाना खानुलाई म यहाँ एटेम्प गर्दैछु यहाँ Pastor के भन्नु चाहनुहुन्छ आज हामी एकदमै खुसी छौँ पहिलो दिन हाम्रो इटर्नल लाइफ चर्चको क्यारोल हाम्रो पास्टर भीमाहरूकोमा भयो एकदमै असल सम्पन्न भएको छ एकदमै खुसी लागेको छ अनि दिस इज द सिजन जिजस इज द रिजन अफ दिस सिजन यो समयको एकदमै प्रमुख येशू ख्रीष्ट हुनुहुन्छ जो चाहिँ हरेक व्यक्तिको लागि पापको छुटकारा गर्नको लागि आउनुभयो अनि उहाँलाई नै उचाल्दैछौँ एकदमै खुसी छौँ हुन्छ धन्यवाद जय मसी क्यारल सकेर खानाको सुरु अब जय मसी Yes. Oh yes. खाना साह्रै मिठो छ मिठो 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 Hello man. मिठो छ है आमा के हो यो Interview this guy right here. Kevin, how was your day? How's your day? Ooh, good job. हजुरको घर आँगनैमा उकालो ओह्रालो चिप्लो बाटो झिलिमिली यो गाउँ घरैमा
मौसम चिसो छ तारा टिलमिल टिलमिल साँझ सुनौलो छ बत्ती झिलमिल झिलमिल फनफनी घुमेर नाच्ने हो येशूको जन्मदिनैमा बाटुली कम्मरे भाँच्ने हो रमाइलो क्रिसमस आजैमा चामलको रोटी एक माना घिउ आशिष से होस् यो घरैमा यो गाउँ डोली हिँडौला क्रिसमसको क्यारल गाएर केही मिठो मिठो गीत गाउला नि दिलै खोलेर हाँसी रमाउला नि फनफनी घुमेरै नाच्ने हो येशूको जन्मदिनैमा बाटुली कम्मरै भाँच्ने हो रमाइलो क्रिसमस आजैमा इम्मानुएलको जन्म भयो बेथलेहेमको गाउँमा सारा जगतमा खुसी छायो मुक्तिको उपहारले हर्ष उल्लास मगर सहरमा साँझ सुनौलो छ बत्ती झिलमिल झिलमिल फनफनी घुमेरै नाच्ने हो येशूको जन्मदिनैमा बाटुली कम्मरै भाँच्ने हो रमाइलो क्रिसमस आजैमा फनफनी घुमेरै नाच्ने हो येशूको जन्मदिनैमा बाटुली कम्मरै भाँच्ने हो रमाइलो क्रिसमस आजैमा घर आँगनैमा उकालो ओह्रालो चिप्लो बाटो झिलिमिली यो गाउँ घरैमा मौसम चिसो छ तारा टिलमिल टिलमिल साँझ सुनौलो छ बत्ती झिलमिल झिलमिल फनफनी घुमेरै नाच्ने हो येशूको जन्मदिनैमा बाटुली कम्मरै भाँच्ने हो रमाइलो क्रिसमस आजैमा चामलको रोटी एक माना